जाऊँ अर्को सेसनको लागि हामी सनसेट हेर्नको लागि र नदीमा गएर स्विमिङ गर्नको लागि यहाँबाट निस्किँदैछौँ सबै सन्यासीहरूको साथमा फाइनली हामी आइसकेका छौँ यो ठाउँमा तयारी गर्दै हुन्छ हाम्रो आनन्द तथागत स्वामीजीले कि यहाँ बसेर साइलेन्ट सिटी गरेर सनसेटको आनन्द लिन सकौँ भनेर सुरजलाई हेर्दै गर्नु सूर्य अस्त हुन्छ त्यो बाहिर पनि हुन्छ अनि फिल गर्नु अस्त भएर तपाईँको हृदयमा गएर बस्छ तपाईँको भित्र पनि एउटा सूर्य अस्त हुन्छ गुड आफ्टरनुन यहाँहरू सबैलाई स्वागत छ आजको नयाँ दिनमा र अहिले दिउँसोको 3 बजे आएको छ र हामीले दिउँसोको भोजन सकिसकेर अर्को सेसनको लागि हामी सनसेट हेर्नको लागि र नदीमा गएर स्विमिङ गर्नको लागि यहाँबाट निस्किँदैछौँ सबै सन्यासीहरूको साथमा र अहिले आश्रम एरियामा छौँ र आश्रम एरियाबाट हामी बाहिर जाँदैछौँ हेर्दै गर्नुहोस् फ्लोटिङ गर्ने अनि त्यसपछि हामी त्यहाँ ध्यान पनि गर्छौँ सनसेट पनि हेर्छौँ हेलो के छ अब हामी घुम्न जाने हो नदीको तिरमा हेलो अब म पनि सुन त हौ के हो रेडियो जानाले हामी अब पौडी खेल्न रेडी हो अनि एकदम एक्साइटेड छौँ है डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब यो चाहिँ चिया हो यो पनि चिया हो अनि हामी पनि चिया हो अनि त्यो अर्को थर्मसमा चाहिँ तातो पानी हो किनभने माझीले मिल्क टी खानुहुन्न
आइसकेका छौँ यो ठाउँमा। हामी तिनवटा गाडीमा आएको छौँ र एउटा स्कुटरमा आएको छौँ। मजा आइरहेको छ, एकदम रमाइलो भइरहेको छ। कस्तो ड्राइभ स्कुटीमा? अहिले दुइटा हरायो भने कम्प्लेन आयो भने यहाँ छ सबुत। यो स्मल रिभर हो, यसमा चाहिँ हामी यसरी क्रस गर्नुपर्छ। रिभर कसरी क्रस गर्नु भन्ने पनि पहिला चाहिँ यहाँ धेरै पानीहरू थियो। यसपालि चाहिँ पानी अलिकति सुकेर कम भइरहेको छ अनि हामी सबैजना नुहाउनको लागि आएको। उहाँ चाहिँ यस्तो गेटअप गर्नु भएको छ। जहाँ पे आके इतना अच्छा लगा मैं बता ही नहीं सकता हूँ। मेरा नेपाल का फर्स्ट एक्सपीरियंस है और चितवन में आके ऐसे जैसे घर वाला फील हो रहा है। यहाँ पे आके ऐसे लग रहा है अपनों के बीच में आ रहे हो। यहाँ पे as you guys can see बाढ़ी आ रहा है अभी। पानी का? पानी का बाढ़ी आ रहा है। यहाँ पे पौड़ी खेलने जा रहे हैं, पता नहीं कहाँ पे खेले, समझ में नहीं आ रहा है। Thank you.
हामीले स्विमिङ गऱ्यौँ, एकदम आनन्दसँग खोलामा झुम्यौँ, रमाइलो गऱ्यौँ है। सबै साधकहरू आनन्दमा हुनुहुन्छ, एकदम मस्तमा हुनुहुन्छ। त्यसपछि चराचुरीको आवाज सुन्ने मौका पाउँछौँ यहाँ, किनभने यो पछाडिको जुन तपाईँले देख्नुहुन्छ यो नेसनल पार्कको जुन खोला छ यो राप्ती खोला हो। र सनसेट डुब्नको लागि आई थिङ्क लेट डुब्न सक्छ होइन, त्यही पनि मेरो अनुहारमा लाइट देखिरहनु भएको छ, सनसेट धेरै माथि हुनुहुन्छ, यहाँबाट देखिँदैन। र सबै साधक मित्रहरू पर मजाले ध्यानमा झुमिरहनु भएको छ, ध्यानमा बसिरहनु भएको छ, म्युजिक प्ले भइरहेछ, कतै खोलाको आवाज सुनिरहनु भएको छ। र चियाको लागि हामी जान्छौँ यहाँ, चिया सर्भ गर्दै हुनुहुन्छ माझीले, चिया खान्छौँ, त्यसपछि केही टाइम यहाँ बसेर त्यसपछि के प्रोग्राम हुन्छ तपाईँलाई अपडेट दिन्छु। किप वाचिङ। आज सनसेट बनाउन खोजेको स्वामीजी भन्दै भनेन। सनसेट यति ब्युटिफुल छ कि त्यसको अगाडि म चाहिँ फिक्का भए। अनि स्वामीजीको म्युजिकमै डुब्दै बसे स्वामी। सनसेट मेडिटेसनको लागि जाँदैछ, स्प्रेड आउट भएर बस्छ, विल बी सिटिङ साइलेन्ट फर फ्यू मिनट्स, मेबी 30 to 35 मिनट्स, एन्ड विल एन्जॉय द सनसेट। वाओ, कान भइहाल्नु, सूरजलाई हेर्दै गर्नु, सूर्य अस्त हुन्छ त्यो बाहिर पनि हुन्छ, अनि फिल गर्नु अस्त भएर तपाईँको हृदयमा गएर बसेको छ, तपाईँको भित्र पनि एउटा सूर्य अस्त हुन्छ, अनि सूरजलाई कसले देखिरहेछ, नदीको आवाज कसले सुनिरहेछ, त्यो जसले देखिरहेछ जसले सुनिरहेछ उसलाई पनि हुन्छ। अनि जब सूर्य अस्त हुन्छ आँखा बन्द गरेर पुरा आफ्नो हृदयमा आएर हृदयमा समाइहाल्ने कुरा सुन्नु, आफ्नो ढुक्काको लाग्नलाई उसले तपाईँको हार्ट सेन्टरले पनि जगाउँछ, अनि जस्तो यो थर्ड आईको ध्यान छ, थर्ड आईमा बत्ती बाल्छ तपाईँको हृदयको बत्ती।
सनसेटको पर्खाइमा हुनुहुन्छ र म यहाँ फिल्मिङ गरिरहेछु। वा अद्भुत सनसेट भइरहेछ, हेर्ने मौका पाइरहेछ हामीले। यस्तो सनसेट सायद बिरलै हुनसक्छ। पर्खिनुहोस् र हेर्नुहोस्। सनसेट हेरिसकेका छौँ, तपाईँले हेर्नुभयो सनसेट लाजवाफ। यसको पनि बखान छैन। यता म्युजिकको लागि जेम्स र हाम्रो शैलेन्द्र स्वामीजी आर्टिस्ट स्टोनमा सनसेटको आर्ट गरिरहनु भएको छ। त्यो देखाउँछु, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। सनसेट हेऱ्यो कस्तो लाग्यो? त्यहाँ गरेको थियो नि त ध्यान यतापट्टि। यो चाहिँ हाम्रो खरको स्थिति हो सबजनाको, हेर्नुहुने होला। फ्रेस आउट अफ ओभन ल अनि लाग्यो स्विट। हजुर सनसेट पनि भयो, अब थ्याङ्क यू सो मच फर योर काइन्ड कोअपरेसन। डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड शेयर दिस भिडियो। ठन्डा लाग रही है। हामी यहाँबाट निस्किँदै साथीभाइ दाजु दिदीबहिनीहरू, हामी चाहिँ एकदमै आनन्दित भयो। अहिले हामी निस्किसकेका छौँ है, एकदमै खुसी छौँ। हाम्रो सुभाष चन्द्र स्वामीले एकदमै ब्युटिफुल। Let's see how it goes for the upcoming part. To the point, man. कस्तो हाम्रो हिरानीमा होइन, भर्खरै पोर्चुगलबाट आउनुभयो। आनन्द आयो, एकदम न्यू एक्सपिरियन्स आयो। सनसेटवाला चाहिँ बेस्ट एक्सपिरियन्स अफ माय लाइफ। लभ यु, वी लभ यु शान्तपुरीमा। हामी आश्रम आइसकेका छौँ। आज धेरै रमाइलो भयो, धेरै आनन्द भयो है। धेरै सन्यासीहरूको साथमा सनसेट हेर्ने मौका पायो, त्यसपछि राष्ट्रिय निकुञ्ज गएर चराहरू हेर्ने मौका पायो।
स्विमिङ गर्ने मौका पायो, त्यसको साधनमा बस्ने मौका पायो, एकदम सुन्दर, त्यसको कुनै बखान छैन। थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो मलाई प्लिज लाइक गरिदिनुहोस्, के भन्न मन पऱ्यो लेख्नु इन द कमेन्ट सेक्सन। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ नि उपजाने साथीहरू सब्सक्राइब गरेर जानुहोला, फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसँग आउनु छ। आजको लामलाई बिदा दिनुहोस्, प्लिज सिङ द नेक्स्ट एपिसोड।